यो संघीय बढीको रूपमा 275 जना रूपमा बढी हुन्छ त्यो बढी 165 प्रत्यक्ष 110 समानुपातिक सही कुरा हुनुपर्छ र यसको अरु अब यो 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 बढी नबन्ने बेलासम्म कति सभा कसरी भयो कसरी हुन सक्ने हो त्यसकारण यसको प्रक्रिया पुरै छैन यो प्रक्रिया पुर्याउनको लागि माननीय राष्ट्रपति जो संरक्षित अध्यादेश मार्फत हामीले यो कुरा पुर्याएका छौँ पुरै गर्ने हो भने हामी निर्वाचन चाँडै गर्दै त थियौँ सबै दललाई यो कुरा थाहा थियो धेरै दलको नेतृत्वमा सरकार बन्यो तर यो निर्वाचन सम्बन्धी कानुन बनाउन योभन्दा अगाडिको सरकारहरूले इच्छा देखाएको पनि देखिएन कमसेकम यो सरकारले सदनमा पनि पेश गर्यो त्यसपछि त्यहाँबाट चाहिँ अब यो मतमतान्तर हुन थालिसकेपछि सामान्य राष्ट्रपतिज्यूका पेश भएको हो र यसलाई धेरै कुरा बाँकी नै रहँदैन सामान्य राष्ट्रपतिज्यू कहाँबाट यो निकास आएपछि यो प्रक्रिया चाँडै सुरु हुन्छ चाँडै सुरु भइसकेपछि 275 पूर्ण सङ्घीय बढी बनिसकेपछि वा फुल फ्लेजमा प्रतिस्पा बनिसकेपछि यो अगाडि बढ्न सजिलो हुन्छ त्यसै कारणले अड्किलो हो यसमा सत्तारूढता कारणले कुरा गर्ने हो भने अहिले नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार रहेको छ अहिले त्यसो दलको कुरा पनि उठ्यो सरकार कसले गर्ने कसले नगर्ने कसले गर्ने वा नगर्ने कुरा यो त हेर्नुहोस् कसैले आफ्ना चाहिँ नेता चयन पनि गरेका छैन कोसँग समीकरण गर्ने भने पनि छैन कसैले कसैको बारेमा प्रस्ताव ल्याए पनि छैन र हिजो तेस्रो दल भएको पार्टीको नेताले दुधी चोरी सरकारको नेतृत्व गरेको छ अहिले काङ्ग्रेसले तपाईँले बन्न खोजी अघि भएर सोध्नुभयो त्यो बेला पनि हामी दोस्रो दलको रूपमा रहेका थियौँ हामी सरकारमा 5 वर्ष गएनौँ अहिले पनि हामी सरकारमा जाने हामी चाहँदैनौँ चाँडोभन्दा चाँडो चाहिँ यो प्रक्रिया पुर्याएर हामी अगाडि बढ्न चाहन्छौँ यो नियुक्तिको प्रक्रियाको बारेमा जुन बेलासम्म सरकार रहिरहेको हुन्छ यो सामान्य कुरामा जुलेर आइन दिएको अवस्था पनि होइन र यो तत्काल बनिसक्ने स्थितिमा चाहिँ अहिले तयारी भएको अवस्था पनि छैन त्यस कारण यो सरकारले नियुक्तिहरू गरेको थियो मात्रै अथवा हिजो गरे मात्रै होइन त्यो जबसम्म सामान्य कुरा जुलेर आइन दिनुहुन्न राइनले चाहिँ काम तल सरकारको चाहिँ अर्को व्यवस्था हुँदैन त्यो बेलासम्म यो नियुक्ति प्रक्रियाहरू अगाडि बढ्छ र यो कुरा चाहिँ तपाईँहरू सबै संविधानका विज्ञ सरकारलाई चाहिँ सचेत गराउनेदेखि लिएर उत्साहित व्यापकमा उत्साहित गर्ने पनि र त्यति मात्रै होइन उत्साहित भएन भने उत्साहित गराउने पनि वर्ग भावनाले म यो कुरा चाहिँ भन्न चाहन्छु।